हेलो एभ्रीवान, वेलकम टु माई युट्युब च्यानल। र साथै जसो आज पनि म एउटा नयाँ गिटार लेसन लिएर आएको छु। यो चाहिँ रहेको छ हाम्रो स्वप्निल दाई र जोनको बादल सरी भन्ने गीत है। त हेरौँ कस्तो छ। आज चाहिँ म यो ट्विजरसँग प्ले गर्दैछु है। आजै आउँछ होला यो यसको फुल भर्जन पनि, फुल सङ पनि आजै आउँछ होला है। अब यसमा चाहिँ के कडहरू युज गरिरहेको छ त, कसरी बजाएको छ, त्यो चाहिँ हामी सिक्नेछौँ है आज। र सुरु गर्नुभन्दा अगाडि पहिले सबै कर्ड्स र यसको ट्युनिङ हेरौँ। गिटार चाहिँ पुरै स्ट्यान्डर्ड ट्युनमा छ है। अनि त्यसपछि कर्ड भनेको चाहिँ सुरुमा एफ शार्प मेजर सेभेन्थ, एफ शार्प मेजर सेभेन्थ, अनि त्यसपछि सी शार्प मेजर है, त यो सी शार्प मेजर, अनि बी, अनि त्यसपछि लास्ट कर्ड चाहिँ रहेको छ सी शार्प सस टू। अब यो कसरी बजाउँछ त एकचोटि हामी गीतसँग थोरै बजाएर हेरौँ, अनि त्यसपछि सिक्नेछौँ है। त यति छ है त। यो मैले यो गीतसँगै बजाउँदाखेरि तपाईँहरूले कर्ड कतिखेर के बजाउँछ भन्ने कुरा हेरिहाल्नु भयो होला होइन। अब चाहिँ हामी यसको प्लगिङ सिक्छौँ है त। र अब चाहिँ हामी प्लगिङ सिक्छौँ है यसको। यसको चाहिँ अब सुरुमा त्यही हो हाम्रो एफ शार्प मेजर सेभेन्थबाट गरेको छ। अब यो एफ शार्प मेजर सेभेन्थ र सी शार्प एन्ड बीमा चाहिँ सेम प्लगिङ छ है त। ल सुरु गरौँ है त। यसको चाहिँ पहिले फोर थ्री फोर वान टू, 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 फोर थ्री फोर वान टू। सी शार्पमा पनि अब यस्तो छ है त, फाइभ फोर फाइभ टू थ्री, फाइभ फोर फाइभ टू थ्री, फाइभ फोर फाइभ टू थ्री, फाइभ फोर फाइभ टू थ्री है। अनि बीमा पनि त्यही हो, फाइभ फोर फाइभ टू थ्री, फाइभ फोर फाइभ टू थ्री। अनि त्यसपछि अलिकति यो सिसा ए अँ सिसार सस टूमा चाहिँ यस्तो छ है त, यो चाहिँ यस्तो छ, फाइभ फोर फाइभ वान थ्री, फाइभ फोर फाइभ वान थ्री है त। पुरै बजाउँदा चाहिँ यस्तो हुन्छ, यति है त यसको चाहिँ लेसन। र आई होप यो फुल गीतमा पनि कर्डहरू चाहिँ यही हानेको छ है। अब फुल गीत त भरै मात्रै आउँछ, अब फुल गीतमा पनि यही कर्डहरू हानेको हुनुपर्छ। अब यही हो, अब गाउँदाखेरि चाहिँ यस्तो हुन्छ, बादल सरी यो गीतमा चाहिँ हाम्रो रिदम यस्तो बजाउँदा हुन्छ है त, गीतसँग ठ्याक्क बजाउन मिल्छ है। डाउन डाउन अप डाउन अप, डाउन डाउन अप डाउन अप है त। म थोरै बजाएर देखाइदिन्छु है त। हावा सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछा हुनेछु। यस्तो टाइपको जान्छ है त।
र आजको गिटार लेसन कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भनेदेखि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त। र हामी भेट्नेछौँ अर्को गिटार लेसनमा। थ्याङ्क्स फर वाचिङ।